So today we are going here. I don't know. So उयो सिस्टम होइन काम लागि देवा झिलिमिली देवा यो चाहिँ दामी रहेछ है oh, this is ni. For grow by the Hi guys, welcome back to our channel. We are back with our vlog. Kinaki we were busy with our work, okay? On the weekend it kept on raining. Weekdays मा चाहिँ घाम लाग्ने हैन weekend मा जब छुट्टी हुन्छ त्यतिखेर चाहिँ पुरा पानी परेर त्यहाँबाट पानी परेपछि we felt lazy बाहिर जानु पनि त्यही भएर no vlog. So now आज चाहिँ finally हामी चाहिँ vlog सँग आउँदैछु र यो vlog चाहिँ it's going to be very interesting one because we are going for a mushroom hunting. And then we are about to start our journey. Let's go with us. मौसम चाहिँ चिसै छ नि सोचेको भन्दा पनि धेरै चिसो छ. So today we are going here. यो चाहिँ हाम्रो destination. कति hours? 1 hour 9 minutes. Let's go. Let's go. गीत सुन्दै जानुपर्छ. कुन गीत लगाउँ होला सबै सुन्दै अब चाहिँ आइपुग्यो. अन्त जाँदैछु. We got this little basket if we ever find some mushrooms. अन्त यो चाहिँ सबै pine tree मात्रै छ यसमा. नि के भनेछ यहाँ? This is porcupine पनि छ क्या हो? Trailer. भित्र चाहिँ यस्तो. Where कुन डाइरेक्सन जाने? कुन चाहिँ डाइरेक्सन जानु? कता यता जाने? कता? बिस्कोमा. जाऊ. यता पनि हैन बिस्कोमा. अन्त हाम्रो पायो भने यहाँ लगाएर लगिन्छ. खास गरी त यो पाइन ट्री त उतै रहेछ. त्यो के पो पत्ता बाक्लो भएको है. हाम्रोमा चाहिँ सल्लाहको रहेछ नि. खास गरी यस्तो भित्र हो नि त. तर जानु डरै मार्दैछ. मसरुम एउटा देखेँ मैले आउन त. तर खानेको होइन होला. कस्तो मजा. तर यो के मसरुम हो? यो त होइन रहेछ. म मान्छे हिँडेको यो. यो त पहिले देख्ने चाहिँ के हो? मान्छेले सुत्नालाई बोक्रा खाएर. यो चाहिँ के होला? सुन. What is this? यो त खाने त होइन होला. I don't know. उतै गर्नु त. आइ. What is this? कुन के मसरुम हो यो? खाने हुन्छ? डर लाग्ने रहेछ हौ. उयो सिस्टम होइन? ए सुन्तला. मान्छेले काट्दै यो गर्दै रहेछ. बेब कता बसी गयो मान्छे? ए खाली कालिस उसलाई चाहिँ बाटी रहेछ है मान्छेहरूले. अलि माथि जाउँ. यता त मान्छेहरू छेउमै भएर होला. एकैछिन गाडीको त्यही त. अब हामी चाहिँ तल जङ्गलबाट निस्केर चाहिँ घाटको कतापट्टि जानुपर्ने हो. हुनु त हामी दुईजना मात्रै हो. बेसी त चाहिँदैन. एक सागले पुग्छ नि. पुग्छ एक सागले. मसरुम खोज्न आएको.
खै मेरो बुढीले पाउँछ कि पाउँदैन सिसामुहरू द्याट अब रेयर हो र त द्याट मिन्स इफ यु के भन्छ फाइन सिसामु तिमी चाहिँ एउटा लक्की हो नि त लक्की मसरुम अहिलेसम्म एउटै मात्रै पाएको छ मसरुम पनि धान चाहिँ गइँदैछ के हेर्ला जस्तो जिन्दगी अलिकति कसले भने जस्तो आँखै तिरमिर भइगयो त हौ पुरा क्यामोफ्ल्याग हुँदो रहेछ नि खोइ एउटा पाएँ के सामु हो यो देखाउनु त यसको नाम के पो देखेको थिएँ मैले हो कहाँ थियो ल कलेक्सन हुँदैछ है हाम्रो मसरुम कलेक्ट हुँदैछ म यति जान्छु मेरो बुढी त्यहाँ बस्छ घाम लाग्यो है घाम लागि देवा झिलिमिली देवा खसीको टाउको देउतालाई चढाइदिन्छु भन्ने गीत गायो भने चाहिँ घाम पनि खुसी हुन्छ अरे घाम खुसी भएपछि बेब यहाँ आउनु त यो तिमीले पाएको जस्तो छ त यहाँ नि एउटा मसरुम देखेँ कि तर आई डोन्ट नो खानु हुने हो कि होइन यही यो मसरुम दिस वान बेब यस्तोमा पलाउँदो रहेछ नि त यो चाहिँ त्यो यो के भन्छ पाइनको उयोमै पलाउँदो रहेछ नि के डाक्लामै नि हो रहेछ यहाँ ल खै देखाऊ यहाँ ल यहाँ कहाँ पनि देख्यौ यहाँ एउटा मसरुम भेट्यो यो चाहिँ खानु हुने हो कि होइन यहाँ नेटमा हेरिँदैछ मसुताके अरे It looks similar to mashutake अरे कि तर होइन अरे खाने No. Let's go then. It's no, I didn't know. No. धर्मरी छ त्यसो भने हात धुनुपर्छ मसरुम भएपछि सेनिटाइजर ल्याउनु पर्ने थिएछ नि हात धुँदैछ एक बहिनी हो म बहिनी के गरेको हात धुएको खै यहाँ मलाई के तपाईँ पनि हात धुने मेरो हातै पहेँलो भइरहेछ Let's go, man. उ त्यो फेद सबै चुराइदिनु नि टाउको मात्रै राख्नु नि उ परे एउटा देख्दैछ उ त्यो हुन्छ उ शिट उ परे एउटा उ त्यहाँबाटै रहेछ तर यो चाहिँ कुएछ उता जाउँ यो कुएछ नि त नि उता हामी चाहिँ मसरुम पायो भनेर चाहिँ पुरा एक्साइटेड भएको थियो होइन पुरा एक्साइटेड भएर टिप्दै थियो मसरुम तर के रहेछ इडेबल नै होइन रहेछ सो वी विल बी थ्रोइङ आउट दिस मसरुम अन्त खानु हुने मसरुमहरू चाहिँ सबै ओभरग्रो भएर यत्रो भएर चाहिँ कुहिएर हो त्यो भएर बसिरहेको रहेछ अन्त खानु नहुनेहरू चाहिँ चिटिक्कै भएर यो त हो खानु हुने हो चिटिक्कै भएर चाहिँ फलिरहेको रहेछ यी खानु हुने मसरुम चाहिँ कस्तो भएको छ रहेछ भने म देखाउँछु ल खानु हुने मसरुम चाहिँ पुरा ओभरग्रो भएर चाहिँ यस्तो भएर बसेको रहेछ मान्छेहरूले ठुलो उत्यो भएर क्या पुरा लात्तीले दिँदै राखेछ सो
But it was fun क्या उतिकै त्यो मशरुम त्यो ट्रेजर हन्ट गरेको जस्तो नि मजा एउटा पाउँदा फेरि पनि एक्साइटेड भएर तर केही छैन उपर मान्छेहरूले हेर्नु नि आगो फुकेर बारबिक्यू गरिरहेछ जाउँ होइन हामी पनि हाई can I have some भन्दै चिसो पानी यो पानी बानी हो यहाँ त गाडी कुदाउनु मजा हुनेछ क्राउन यहाँ साइक्लिङ गर्दो रहेछ भन्छ ड्रोन उत्यो गरेर माथिबाट ड्रोन उत्यो गर्दो रहेछ नि पर मान्छेहरू त्यो चाहिँ पुरो क्याम्पिङ गरिरहेछ मसरुम चाहिँ खोज्दैछौँ कि खाने ठुलोहरू चाहिँ सबै ओभरग्रो भएर अन्त यिनीहरूलाई म सोध्छु ल सोध्नुपर्छ यिनीहरू कस्तो मसरुम पनि पायो कुन चाहिँ खानुहुने हो कुन चाहिँ नहुने हो चिन्यो है हाम्रो आज फर्स्ट टाइम थियो अन्त बिहानै 7-8 आयो भने चाहिँ पाउने रहेछ किनभने हामीले अघि टिपेको ठाउँतिर पनि मान्छेले पुरा टिपिहाल्यो बिहानै अन्त नेक्स्ट टाइम चाहिँ बिहानै आइन्छ तर आज पनि पाएको थियो एउटा चाइनिज बुढोलाई दिपठायो हामीले अन्त नेक्स्ट टाइम चाहिँ हामी पनि आइन्छ त्यो देन अब चाहिँ हामी घर लाग्दैछौँ घरमा गएर डिनरहरू बनाउनु पर्यो भोलि त फेरि मन्डे त्यस्तो चाहिँ साथी हो